संसदमा टेबल नगर्ने गरी अहिले पेन्डिङमा राखिएको छ। यो खुसीको खबर तपाईँ सुन्दै हुनुहुन्छ। नेपालको संसदमा प्रवेश गरेकी एकजना विषालु नागिन विषकन्या, म नामै भनिदिन्छु, सरिता गिरी भन्ने देशद्रोहीले नेपालको महान नक्सा विरुद्ध भारतको ओड लिएर भारतकै हो कहाँ पनि इत्यादि पुगेको भन्दै नेपालका एकजना चर्चित पत्रकारलाई इन्टरभ्यू दिएकी छिन्। पैसाले टाउको छेडिदिन्छु, हिजो पनि चङ्गेबाट लडेर गोली खाएर हामी डराउँदैन। हामी उनलाई नागरिकता र उनको सांसदको खोली थुतेर उनको माइतीतिर पठाइदिनुपर्छ भन्नको निम्ति भोलिदेखि हामी सशक्त कार्यक्रम ल्याउँदैछौँ। मैले अल्टिमेटम दिएको छु, 1-2 दिनभित्र सरिता गिरी सांसद पदबाट गलत्याइनन् भने म त बस्छु अनसन उहाँहरूले पनि साथ दिनुहुने मैले पाएको। ती सांसद सरिता गिरीलाई चाहिँ हामी भित्रबाट फुटेर टिकट काटेर हामी पठाइदिन्छौँ। अर्को A renegade of his motherland should be probable renegade of our country। अर्थात् उसको मातृभूमि सिक्किमको गद्दार भोलि हाम्रो देशको गद्दार हुन सक्छ। उनले यो 6:32 बजे सेप्टेम्बर 23 मा उनले ट्विट गरेकी रहेछन्। 6:32 PM मा 6:32 PM मा Gautam Buddha was born in Madhya of ancient northern India in Lumbini Grove of city Kapilvastu. Kapilvastu is now in Madhya। के भनेको यस्तो वायत कुरा गर्ने, जाली झेली कपटी कुरा गर्ने। लक्ष्मण गिरी उहाँको श्रीमान पछि डिभोर्स हो। तपाईँलाई थाहा छ उहाँको अमानवीयताको विषयमा? लक्ष्मण गिरी एउटा सोझो धनाढ्य परिवारको इन्जिनियर हुनुहुन्थ्यो। रूपकी रानीले जादु चलाइन्, लट्ठे परे, विवाह गरे, पछि एउटा नागिनको बहुपासमा बाँधिए, सम्पत्ति पनि गयो, डिभोर्स पनि भयो, डिप्रेसनमा परे, रक्सीको मात्रा बढ्यो, बिचरा गुमनाम मृत्यु मर्न विवश भए एउटा देशभक्त उहाँको पूर्व श्रीमान। ल मानौ एकछिनको लागि फुटबलै प्रतीकको रूपमा बनाएको हो भने पनि त्यहाँ यो देशलाई सबैभन्दा कमजोर बनाउने लेन्डोप दर्जेवादी भूमिका निर्वाह गर्ने बाबुराम भट्टराई, सरिता गिरी, राजेन्द्र महतोहरूको फोटो किन टाँसिएन? हाम्रो आपत्ति त्यहाँ हो। दर्शक बिन यतिखेर हामी माइतीघरमा छौँ र पछिल्लो समय सीमा विवाददेखि लिएर जसरी त्यो संसद हलमा जुहारी चलेको छ, सरिता गिरी जुन जनता समाजवादी पार्टीका नेत्री हुनुहुन्छ, उहाँले जसरी हिन्दी भाषामा बोल्ने र नेपालको राष्ट्रियतामा चाहिँ खलल पुर्याउने हिसाबले अभिव्यक्ति दिइरहेको भन्दै नेकपाका सांसद गङ्गा चौधरीले जसरी विरोध गरिरहनु भएको छ र यो विषयमा आम सर्वसाधारणले पनि विरोध गरिरहेका छन्। यसै बिचमा हामीसँग राजनीतिक विश्लेषक, युवा विश्लेषक पुण्य गौतम हुनुहुन्छ र केही अन्य अतिथिहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई हामी एकमुष्ट स्वागत गर्न चाहन्छौँ। हजुर, धन्यवाद सबैलाई, नमस्कार। म सुरुमा पुण्य सरबाट जान चाहन्छु, आज तपाईँ चाहिँ माइती गरेर किन आउनुभयो? विशेष गरी होइन, म आइरहेको छु किनभने देशभक्तिबाट आवाज बुलन्द गर्नुपर्छ। सायद हामीले आवाज बुलन्द गरेकै हुनाले सम्भवतः एउटा खुसीको खबर छिटोभन्दा छिटो तपाईँहरू सुन्दै हुनुहुन्छ कि नेकपाको सचिवालयले अहिलेलाई एमसिसी बुदाहरू, घातक बुदा संशोधन नभएसम्म, यसमा भएका केही देश विरोधी बुदाहरू एमेन्डमेन्ट नभएसम्म यसलाई किमार्थ स्वीकार्न सकिँदैन भनेर निर्णय गर्दैछ। सायद हामीले आवाज बुलन्द गरेको हुनाले म यहाँ विजय बस्नेत सर वा नेपाली काङ्ग्रेसको व्यक्तित्व हुनुहुन्छ, भोलिको सम्भावित सांसद पनि हुनुहुन्छ, एउटा देशभक्त दरो खरो व्यक्तित्व हुनुहुन्छ, बाबुरामजी हुनुहुन्छ, युवा हिजो जनयुद्ध लडेर आएको एउटा प्रतिबद्ध पहिला वाइसिएलको केन्द्रीय सदस्य नरनाथजी हुनुहुन्छ, जनआन्दोलनको घाइते अगाडि आइदिनु होला। त्यसै गरी उहाँ मित्र पनि हुनुहुन्छ र विद्यार्थी साथी हुनुहुन्छ, उहाँ नेकपाको प्रदेश कमिटी सदस्य हुनुहुन्छ, शुभ नाम बताइदिनु होला। मोहनदेव विष्ट। म सबैको प्रतिनिधित्व गरेर के भन्न चाहन्छु भने देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रघाती विरुद्ध, अपराधी विरुद्ध, भ्रष्टाचारी विरुद्ध, लेन्डोप दोर्जे प्रवृत्ति विरुद्ध दरो खरो आवाज बुलन्द गर्न हामी जुनसुकै ठाउँमा जान सक्छौँ। यहाँ मङ्गलजी पनि अहिले हुनुहुन्थ्यो, कता हुनुहुन्छ? हामी सबै एक ठाउँमा छौँ। हामी सिद्धान्त, नीति, विचार, कार्यक्रम, रणनीति, कार्यनीति भन्दा पनि माथि उठेर वी आर अल नेपाली पिपुल, हामी सबै नेपाली जनता भनेर आज त म के अपेक्षा गर्दै आएको थिएँ भने एमसिसीको कुरो त अब लगभग यो देशभक्त समाजवादी सरकार जसले 374 वर्ग किलोमिटर लुटिएको भूगोल समेटेर महान नक्सा जारी गरेको छ। अब सम्भवतः मेरो इन्फर्मेसन, मेरो विचार अनुसार संसदमा टेबल नगर्ने गरी अहिले पेन्डिङमा राखिएको छ। यो खुसीको खबर तपाईँ सुन्दै हुनुहुन्छ। तर दुःखको कुरा के छ भने हामीले तिरेको ट्याक्सबाट तलब खाने नेपालको संसदमा प्रवेश गरेकी एकजना विषालु नागिन विषकन्या
म नामै भनिदिन्छु, सरिता गिरी भन्ने देशद्रोहीले नेपालको महान नक्सा विरुद्ध भारतको ओड लिएर भारतकै हो कालापानी लिम्पियादुराली पुगेको भन्दै नेपालका एकजना चर्चित पत्रकारलाई इन्टरभ्यू दिएकी छिन्। अनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ जहाँ म जन्मिएको पनि थिएँ, त्यस्तो महान गेम चेन्जर फ्याट चेन्जर प्रोग्राम, त्यो एउटा अन्तर्राष्ट्रिय गौरवको आयोजना निजगढ फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय विमानस्थल बन्नु हुँदैन भनेर लबिङ गरिरहेकी छिन्। र महान गौरवशाली सेना जसले नेपालको भूगोल रक्षा गरेको छ, नेपालको देशभक्त सेना, त्यसको आकार घटाउनुपर्छ, सेनालाई विकासको काम दिनु हुँदैन भनेर नेपालको सेना विरुद्ध बगावत गरेर हलाहल विष ओकालेकी छिन्। र नेपालको नामै फेर्नुपर्छ, झन्डै फेर्नुपर्छ, नेपालको अस्तित्व समाप्त पार्नुपर्छ भनेर भित्रभित्रै बाहिर देखिने गरी नदेखिने गरी षड्यन्त्र गरेकी छिन्। त्यस्तै देशद्रोहीको सांसदको बिल्ला महाभियोग लगाएर हुन्छ कि उपेन्द्र यादवजीले राजीनामा दिन बाध्य गराएर हुन्छ कि अथवा के गरेर हुन्छ, सांसदको बिल्ला फुरी थुत्नु पर्यो र उनी सांसद हुन अयोग्य छिन्। नेपालको अर्को देशभक्त सांसद गङ्गाजीको उनले दोहोलो काटेकी छिन् र उनको अङ्गीकृत नागरिक हुन पनि उनी अयोग्य भएको हुनाले उनलाई नागरिकता र उनको सांसदको फुली थुतेर उनको माइतीतिर पठाइदिनुपर्छ भन्नको निम्ति भोलिदेखि हामी सशक्त कार्यक्रम ल्याउँदैछौँ। मैले अल्टिमेटम दिएको छु, 1-2 दिनभित्र सरिता गिरी सांसद पदबाट गलत्याइनन् भने म त बस्छु अनसन। उहाँहरूले पनि साथ दिनुहुने मैले पाएको छु, उहाँहरूले पनि भनिरहनु भएको छ। सबै देशभक्त नेपालीले साथ दिनुहुनेछ। त्यो आमरण अनसन पनि हुनसक्छ, रिले अनसन पनि हुनसक्छ। सम्भवतः हामी यतै पनि गर्न सक्छौँ अथवा संसद भवन अगाडि गर्न पनि सक्छौँ। जस्तो उहाँले त अब जस्तो सीमाको विषयमा बोल्दा लिम्पियाधुरा नेपालको कहिले थिएन होइन भनेर स्पष्ट रूपमा त्यो इन्टरभ्यू भयो नि जुन एउटा टेलिभिजनसँग, त्यसरी भन्नुभएको छ। अनि अर्को कुरा, नेपाल भारतको सम्बन्ध एकदमै राम्रो छ, रोटीपिटीको सम्बन्ध, यस्तो विवादको विषयमा भारतलाई सोध्नु पर्थ्यो पनि भन्नुभएको छ। जबकि भारतले 2019मा गर्दा नेपाललाई सोधीखोजी केही पनि नगरिकन त्यसरी जारी गर्यो। त्यसरी भनिरहँदा उहाँको राष्ट्रियतामाथि प्रश्न उठ्दैन? अब साथीहरूले पनि बोल्ने पालो पाउनुपर्छ। म अलिकति कुरा भनिसकेपछि उहाँ महानुभावहरूको कुरा तपाईँले लिनु होला भन्छु। सरिता गिरी, तपाईँलाई सम्झना छ छैन? तपाईँ सायद बिहारको युनिभर्सिटीले तपाईँलाई बिएसम्मको योग्यता दिएर पठाइदियो होला। हामी पिएचडी स्कलर, पढलेखेको मान्छे, हामीभन्दा धेरै पढ्ने ज्ञानी ध्यानी पढैया मान्छेहरू पनि हुनुहुन्छ, इतिहास सबैले पढेका छन्। तपाईँले नेपालको इतिहास भूगोलको गलत व्याख्या गर्दै भारतले जारी गरेको जाली झेली कपटी दुष्ट वाह्यात र कमी खोस्टो नक्सालाई समाएर कालापानी लिम्पियादुराली बुलेक 374 किलोमिटर भूगोल भारतलाई नसोधिकन नेपालले त्यो भूगोल समेटेर नक्सा बनाउनु हुँदैन। त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन देशभक्तिपूर्ण अडान लिनुभयो त्यो बापत नेकपा, सम्माननीय प्रधानमन्त्री, महान देश नेपाल, नेपालको नाम फेर्नुपर्छ, झन्डा फेर्नुपर्छ भन्दै कुख्यात देशद्रोही भएर कुतर्क गरेकी छिन्। एउटा नागिन विष कन्याले जस्तो हलाहल विष ओकलेकी छिन्। म उनलाई सम्झना गराउँछु, लेन्डुप दोर्जेको इतिहास एकचोटि पढ्नुहोस्। म तपाईँलाई एउटा किताब दिन्छु, ग्राभ एन्ड एनाक्सेसन, सुधानन्द बिएन दासले लेखेको त्यो किताब पढ्नुहोस्। त्यसको पेज नम्बर 66 हेर्नुहोस्, त्यहाँ के लेखिएको छ। इन्दिरा गान्धीलाई भेट्नको निम्ति लेन्डुप दोर्जे मन्त्री हुने महत्त्वाकांक्षाका साथ पटक पटक गएका थिए। इन्दिरा गान्धीले आफ्नो पिएलाई भनिछन् कफी खुवाउनु, राम्रोसँग राख्नु, यस्ता गद्दारलाई म भेट्दिनँ। अङ्ग्रेजीमा भनेको एउटा शब्द म भन्न चाहन्छु, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री। अर्थात् उसको मातृभूमि सिक्किमको गद्दार भोलि हाम्रो देशको गद्दार हुन सक्छ। यस्ता मान्छेलाई पुरस्कार दिनु हुँदैन भनेर उनले भनेकी रहेछन्। लेन्डुप दोर्जेहरूको नियति त्यस्तो हुन्छ, डाइनोसर जस्तो भएर समाप्त भएर जान्छन्। तिनीहरू एउटा गुमनाम मृत्यु मर्छन् भन्ने कुरो लेन्डुप दोर्जेलाई पनि तपाईँले उदाहरणको रूपमा लिन सक्नुहुन्छ। सरिताजी, तपाईँको माइबाप जस्तै, तपाईँको देवादिदेव महादेव जस्तो नरेन्द्र दामोदर दास मोदीले नेपालको पार्लियामेन्टमा आएर गौतम बुद्ध वाज बर्न इन नेपाल, नेपालको बुद्ध जन्मिएका हुन् भनेर भाषण गर्नुभएको छ। तर तपाईँ जसमा हामीले नेपाली चेली बुहारी मात्रै स्वीकारेनौँ, किस्तीमा राखेर सांसदको पद दियौँ, अनि मन्त्रीको ओहदा दियौँ, गाडी दियौँ, घोडा दियौँ, सान दियौँ, सौकत दियौँ, तलब दियौँ, भत्ता दियौँ, सब थोक दियौँ, दया गऱ्यौँ, माया गऱ्यौँ, नागरिकता दियौँ, सब थोक दियौँ। बदला के दिनुभयो? परिणाम के भयो? तपाईँले नेपाल विरुद्ध घात गर्नुभयो। नेपाल आमाको
नक्सा रूपी नेपाललाई मलाई डस्ने कोसिस गरिरहनु भएको छ, डसिरहनु भएको छ। नेपालको नामै फेर्नुपर्छ, झन्डै फेर्नुपर्छ, नेपाल विघटन हुनुपर्छ, नेपालको अस्तित्व समाप्त पार्नुपर्छ, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनुपर्छ, अङ्गीकृतलाई राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति बनाएर त्यसको फिजीकरण गर्नुपर्छ, सिक्किमीकरण गर्नुपर्छ। महान नेपाल विरुद्ध तपाईँले यसरी हलाहल विष ओकाल्नु भएको छ। 2013 सेप्टेम्बरमा तपाईँले एउटा ट्विट गर्नुभएको छ, त्यो स्क्रिनसट पनि मसँग छ, आवश्यक पर्यो भने देखाउँछु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। उनले यो 6:32 बजे सेप्टेम्बर 23 मा उनले ट्विट गरेकी रहेछन्। 6:32 PM मा 6:32 PM मा Gautam Buddha was born in Madhya Desh of ancient northern India in Lumbini Grove of city Kapilvastu. Kapilvastu is now in Madhesh. के भनेको यो? यस्तो वाहियात कुरा गर्ने, जाली झेली कपटी कुरा गर्ने खुद नरेन्द्र मोदी र भारतका नेताहरूले पनि खुलेआम स्वीकार गरिसकेका छन्। गौतम बुद्ध नेपालमा जन्मिएका हुन्। तपाईँ भनिरहनु भएको छ भारतको उत्तरी इलाका नर्दन पार्टको कपिलवस्तु भन्ने ठाउँमा मध्य देशपछि गौतम बुद्ध जन्मिएका हुन्। नेपालमा गौतम बुद्ध जन्मिएको भनेर हामी प्राइड गर्दैछौँ, संसारभरि एउटा महान अभियान सञ्चालन गर्दैछौँ। गायक धीरज भाइले त गौतम बुद्ध वाज बर्न इन नेपाल भनेर ग्लोबल क्याम्पेन गर्नुभएको छ। तपाईँले त्यति मात्रै गर्नुभएको छैन, नेपाल र चिनको महान मैत्री सम्बन्धलाई हिलो छ्याप्दै चिनको इसारामा नेपालले काम गरिरहेको भनेर अनावश्यक रूपमा चिनलाई तान्नु भएको छ। 70,000 हेक्टर जमिन जो भारतले लुटेको छ, तपाईँ चिनलाई लुटेर देख्नुहुन्छ। खबरदार। हुन त हामी चिनले पनि 1 इन्च जमिन तलमाथि गर्यो भने हामी सहँदैनौँ, उसले गरेको छैन, उसलाई धन्यवाद दिन्छौँ, ऊ हाम्रो महान मित्र हो। दुःख सुखको बेला उसले सहयोग गरेको छ, साथ दिएको छ। अनि तपाईँ भनिरहनु भएको छ सरिता गिरी तपाईँ जस्तो लेन्डुप दोर्जे चिन्तनको चेली भन्न पनि लाज लाग्छ, घिन लाग्छ। तपाईँको घिनौना अभिव्यक्तिलाई हामी ठाडै खारेज गर्न चाहन्छौँ। वी आर एक्सट्रिमली कन्डेम। हामी कडाभन्दा कडा शब्दमा निन्दा भर्सना गर्न चाहन्छौँ। हर देशभक्त नेपालीको रगत उम्लिएर आएको छ। र उहाँले अर्को कुरा के भन्नुभयो भने हेर्नुहोस्, राष्ट्रिय समृद्धिको लाइफ लाइन बन्न सक्ने फेट चेन्जर गेम चेन्जर प्रोग्रामको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र तपाईँलाई थाहा छ त्यसै गरी राष्ट्रिय गौरवको निजगढ तराई निजगढ काठमाडौँ फास्ट ट्र्याक अहिले बनिरहेको छ। पहिला इन्डियाले बनाउनुपर्छ भनेर तपाईँहरूले मर्यादा गर्नुभयो। त्यो नभइसकेपछि गौरवशाली सेनाले बनाउन लागिसकेपछि यो देशको आर्मी प्रहरी अख्तियार अड्डा अदालत सबै कुरो पङ्गु बनाइदिने, इन्स्टिट्युसनहरू फेल बनाइदिने। तपाईँलाई थाहा छ यो देशका सुरक्षाकर्मीहरूलाई हामी सल्युट गर्छौँ। कमी कमजोरी भयो होला, द्वन्द्वकालमा हामी भिड्यौँ पनि होला, तर यो देशको सुरक्षा गर्ने वर्दीवाला देशभक्त सिपाहीको अपमान किमार्थ हामीलाई सह्य छैन। हामी भन्न चाहन्छौँ देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हर कोही देशभक्त अगाडि बढ्छ भने लेन्डुप दोर्जेले आँखा नचम्काउनु, हात नलम्काउनु। र अर्को कुरा के छ भने गौरवशाली नेपाली सेनाको आकार घटाउनुपर्छ भनिएको छ। त्यति मात्रै होइन, सेनाले विकासको काम गर्न पाउनु हुँदैन भनेर असंसदीय अमर्यादित भाषा बोल्नुभएको छ। तपाईँले हिन्दीमा नेपाली महान नक्सालाई सत्तसराप गरेको कुरा चाहिँ रेकर्डमा बस्नु रे। अनि गङ्गा चौधरी जस्तो देशभक्त सांसदले तपाईँको बारेमा तपाईँको सारा 3 पुस्ते जन्मकुण्डली उतार्ने गरी बोलेको कुरा त्यो चाहिँ रेकर्डबाट हटाउनु, यो कहाँको संसदीय भाषा हो? अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, लक्ष्मण गिरी उहाँको श्रीमान पछि डिभोर्स भयो। तपाईँलाई थाहा छ उहाँको अमानवीयताको विषयमा? लक्ष्मण गिरी एउटा सोझो धनाढ्य परिवारको इन्जिनियर हुनुहुन्थ्यो। रूपकी रानीले जादु चलाइन्, लट्ठै परे, विवाह गरे, पछि एउटा नागिनको बहुपासमा बाँधिए, सम्पत्ति पनि गयो, डिभोर्स पनि भयो, डिप्रेसनमा परे, रक्सीको मात्रा बढ्यो, बिचरा गुमनाम मृत्यु मर्न विवश भए एउटा देशभक्त। उहाँको पूर्व श्रीमान तपाईँ अमानवीय पनि हुनुहुन्छ। यस बापत पुण्य गौतममा मुद्दा लगाउनु छ भने कोही बात छैन, म तयार छु। र हो यस्ती कुख्यात लेन्डुप दोर्जे देशद्रोही देशघाती सांसद पदको फुली थुत्नुपर्छ। त्यो तपाईँ हामीले बोले पनि थुत्नुपर्ने। उनी त अङ्गीकृत हुन् र त्यसपछि उनको नागरिकतामाथि छानबिन गरेर त्यो अङ्गीकृत नागरिकता थुतेर उनलाई माइतको कुकुर प्यारो भएको छ, बिहारी नि हुनु उनलाई प्रिय छ भने, जनमन गण गाउन सोख छ भने, भारत माता की जय भन्छन् भने उनी उतै जाउन्, उतै रजगज गरून्। हामीलाई उनी चाहिएन, उनी राष्ट्रपति प्रधानमन्त्री, उनी लाटो कोसरेले जस्तो सपना नदेखे हुन्छ। अङ्गीकृतहरूलाई खबरदार, हामी राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति बनाउँदैनौँ। बरु राजनीतिक अधिकार पनि दिएको छ भने त्यसलाई खोज्नुपर्छ कि भन्ने डिबेट चलिरहेको छ। र मधेसको देशभक्तहरूको रगतमा, मधेसको देशभक्तहरूको शरीरमा हिन्दी मधेसी भारतीय जिन छ भनेर उनले ठाडै दिउँसै रात पारेकी छिन्। खबरदार, देशभक्त मधेसीहरूको अपमान अङ्गीकृतहरूले नगर्नु। यो देशको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी बचाउनको निम्ति उनीहरूले
पटक पटक बलिदान गरेका छन् महान देशभक्त बहादुर वीरहरूलाई हामी सम्मान गर्छौँ म भन्दा पनि उहाँहरूको कुरा जस्तो अब तपाईँले 24 घण्टे अल्टिमेटम दिनुभएको छ त्यसपछि अनसन बस्छु भनेर भन्नुभएको छ योभन्दा अगाडि पनि तपाईँले यस्तो धेरैचोटि घोषणा गर्नुभयो त्यतिकै त्यो हट्यो के होइन त्यतिखेरको कुरा यो छ अथवा त्यसलाई लिएर चाहिँ अलिकति फेरि अर्को एउटा चर्चा कमाउनको होइन चर्चा कमाउन होइन के पुण्य गौतम यसै ल्याइरहने हो पुण्य गौतम यसै चर्चामा छ 24-48 घण्टा भने अगाडि पनि तपाईँ अनसनमा बस्नु सुन्नु न 24-48 घण्टा भनेको तपाईँको भिडियोको भ्युज जाँदा जाँदै आइसक्छ हेर्नु होला र म पक्नुहोस् तपाईँ अमानवीय हुनुहुन्छ तपाईँ क्रूर हुनुहुन्छ एउटा देशभक्तको अपमान गर्दै हुनुहुन्छ सके तपाईँ देशभक्तको सम्मान गर्नुहोस् होइन भने मौन बस्नुहोस् पक्नुहोस् म तपाईँलाई भन्दैछु त्यतिखेर सर्वोच्च अदालतले मैले के भनेको थिएँ भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याकको विषयमा खास गरी अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा सही निर्णय दिएन भने म अनसन बस्छु भनेको थिएँ सही निर्णय दियो परमादेश जारी गर्यो त्यसकारण मैले कन्डिसनल हिसाबले त्यस बेला त्यो निर्णयलाई सम्मान गर्दै ब्याक हटेको एउटा कुरा म तपाईँलाई अर्को कुरा सुन्नुहोस् आउँछ भन्नेमा तपाईँ ढुक्क हुनु होइन पख्नुहोस् न म तपाईँलाई भन्दैछु मेरा साथीहरूको पनि अभिव्यक्ति सुन्नु होला अर्को कुरा के छ भने मैले त्यतिखेर के भनेको थिएँ जस्तो यो जुन यो सुसाइडवाला फन्डा छ त्यो त एउटा मोबाइलले कताबाट खिचेको अप्रिल फुल मनाएको भिडियोलाई भाइरल गरियो त्योसँग यो कुरालाई नदाट्नुहोस् म तपाईँलाई भन्न चाहन्छु ढाँटको निम्तो खाइपत्याउनु भने जस्तो होइन यो साँच्चै एउटा देशभक्तले दिएको अल्टिमेटम हो मलाई आशा भरोसा विश्वास छ सके सरिता गिरीलाई उपेन्द्र यादव जसको मनमा अलिअलि भने पनि देशभक्ति छ सायद कम्युनिस्ट आन्दोलन पुष्पलालको स्कुलिङबाट आएको हुनाले होला उपेन्द्र यादवले आँसु चुहाउँदै सरिता गिरी जस्तो लेन्डुप दर्जेको मानस पुत्रीलाई सांसद बनाउनु भएको फेरि उहाँ किस्तीमा राखेर सांसद पद दिएको उहाँ जितेर आएको होइन र मलाई आशा छ उपेन्द्रजीले बाध्य तुलाउनु हुनेछ राजीनामा दिन यदि उपेन्द्रजीले गर्नु भएन भने संसदको 2/3 महाअभियोग लगाएर भने पनि उनलाई ठेगान लगाउनुपर्छ र उनको नागरिकतामाथि पनि छानबिन गरेर उनलाई नेपालमा बस्न मन छैन भने आफ्नै माइत जाउन् आफ्नै कुकुरलाई प्यारो गर्दै डुबाउँदै बस्छन् बाँकी एउटा अन्तिम जस्तो तपाईँ अब अस्ति 2 दिन अगाडि मात्र माइती घरमा एउटा चाहिँ सानोतिनो झडप भए चाहिँ भएको थियो र तपाईँ एउटा नेकपाका कार्यकर्ता हुनुहुन्छ र तपाईँको चाहिँ एउटा समर्थन चाहिँ राजावादीबाट अलिकति ढल्केको हो भन्ने चाहिँ अलिकति देखियो त्यहाँनिर त्यो हो हेमराजजीको कुराहरू आइरहँदाखेरि हेमराजजीले त्यो विषय त्यो दिनको कुरा तपाईँहरू बढी कन्ट्राडिक्सन खडा गर्न खोज्नुहुन्छ के पहिलोचोटि जिन्दगीमा मैले यस्ता कुरा सुने पुण्य गौतम लोकतान्त्रिक समाजवादी गणतन्त्रवादी हो डिएनए टेस्ट गर्नुहोस् कहिले पनि गणतन्त्रको विषयमा कम्प्रोमाइज गर्दैन ठुला आश्वासन रङ्गीन आश्वासनले पनि बहकिँदैन र मनसा वाचा कर्मणा म देशभक्त समाजवादी हुँ रहिरहनेछु यो कुरा ढुङ्गाको अक्षर जस्तो लेखिराख्नुहोस् एउटा कुरा दोस्रो कुरो मेरो असहमति कहाँ हो भने नेताको टाउकोलाई प्रतीक बनाएर फुटबल खेल्ने अनि त्यहाँ चाहिँ नेताहरूको फोटो राख्ने याद गर्नु होला त्यो फोटो एक त त्यस्तो क्रूर खालको खेल रच्न पाइँदैन देशलाई द्वन्द्वको कारखानामा फेरेर द्वन्द्व उद्योगी भएर देशलाई सन् 94 को रुवान्डा सुडान जस्तो बनाउने हुटु तुट्सी बीचको नरसंहार जस्तो जेनोसाइड मचाउने र देशमा हत्या हिंसा लुटपाट मचाउने यस्तो अराजकता किमार्थ मान्ने छैन ल मानौँ एकछिनको लागि फुटबलै प्रतीकको रूपमा बनाएको हो भने पनि त्यहाँ यो देशलाई सबैभन्दा कमजोर बनाउने लेन्डुप दर्जेवादी भूमिका निर्वाह गर्ने बाबुराम भट्टराई सरिता गिरी राजेन्द्र महतोहरूको फोटो किन टाँसिएन हाम्रो आपत्ति त्यहाँ हो त्यसकारणले पहिलो कुरा त हरेक नेताहरूको जसले लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो जसले समाजवादको यात्रा तय गरिदिने एउटा अभिभावक हाम्रो काँधमा सुम्पिँदै हुनुहुन्छ र कमी कमजोरीका बावजुद पनि देशको पक्षमा जनताको पक्षमा उहाँहरूले बडो ठुलो त्याग गर्नुभएको छ जेल भोग्नु भएको छ भूमिगत सङ्घर्ष गर्नुभएको छ हामीले पनि गरेका छौँ र सुन्नुहोस् त्यस्ता नेताको अपमान गरेर कसलाई खुसी बनाउनु खोजिएको छ एउटा कुरा त्यो दोस्रो कुरा चाहिँ मेरो के हो भने म कुनै पनि साथीलाई हिमानी ट्रस्टबाट सहयोग ल्याएर हिरो बन्न खोज्यो यसो गरौँ उसो गरौँ भनेर आरोपित गर्न चाहन्न द्वन्द्वको कारखाना खोल्ने कोसिस कसैले पनि नगरौँ र म भन्न चाहन्छु कसैले पनि प्रतीकात्मक रूपमा टाउको काटेर फुटबल खेल्ने जस्तो क्रूर आह्वान नगर्नको निम्ति पनि आह्वान गर्छु र अन्तिममा मैले यति कुरा भनौँ साथीहरूको कुरा सुनेपछि थप केही राख्नु परेर राखौँला अन्तिममा यति कुरा भन्न चाहन्छु अब देशभक्तहरूले शिरमा कफन बाँधेका छन् महान जननीको रक्षाको निम्ति नेपाल आमाको रक्षाको निम्ति हरेक विषालु नागिनहरूलाई खोजी ठेगान लगाउन सक्षम छन् साथीहरू बोल्नु मोहन विष्ट सर के भन्दै हुन्छ जस्तो उहाँले अब सरिता गिरीको विषयमा बोलेर उहाँलाई संसद पदबाट बर्खास्त नगरेसम्म आवरण अनसन बस्ने कुरा गर्नुभएको छ उहाँको कुरामा कतिको विश्वस्त हुनुहुन्छ र तपाईँ त्यसको पक्षमा हुनुहुन्छ र तपाईँ पनि संलग्न हुनुहुन्छ हुनुहुन्न अब धेरै कुरा त उहाँले गरिसक्नु भएको छ र सरिता गिरी के हुन् कस्तो हुन् उहाँको सबै बारेमा उहाँले धेरै अध्ययन पनि गर्नुभएको छ हामीलाई त्यति धेरै अध्ययन पनि छैन तर एउटा कुरा के हो भने माननीय जस्तो पद बसेर
देशका बारेमा देशको अखण्डताको बारेमा चाहिँ उहाँले चाहिँ त्यसरी विष भवन गर्नु भनेको एकदमै त्यो गलत छ। उहाँले स्वतः आफैले लज्जाजनक भएर चाहिँ राजीनामा दिनुपर्छ, होइन भने त्यो एकदमै उहाँको लागि पनि त्यो घातक हुनसक्छ। किन भन्दाखेरि हाम्रो नेपाली भूमिमा भारतीय सेनाहरू बसेको नदेख्ने र नेपालको सेना चाहिँ के अरे निजगढ विमानस्थलमा बस्दाखेरि उहाँलाई चाहिँ आपत्ति हुने यस्तो कुरा पनि गर्ने हो। मान्य जस्तो पद भएर जस्तै हाम्रो तराईका कुनै पनि जनताहरूप्रति हाम्रो कुनै पनि शङ्का छैन। हाम्रो सीमा तराईको सीमाको रक्षा कसले गरेका छन्? त्यहाँका राष्ट्रवादी नेपाली जनताले गरेका छन्। तर केही भारतीय शासकबाट परिचालित यस्तै सरिता गिरी जस्ता मान्छेहरूले के गरेका छन् भनेपछि भारतीय शासकको चाहिँ नि उनीहरूको चाहिँ के अरे नुनको सोझो गरिरहेका छन्। यसरी चाहिँ राष्ट्रियताका सवालमा यस्ता कुराहरू गर्ने हो? यो केका लागि गरिरहेछ उनले? होइन, तपाईँ पनि पुण्य सरसँगै आमरण अनसन उहाँ बगाइदा एकदम उहाँले बस्नु भएन, तपाईँ के गर्नुहुन्छ? उहाँले बस्नुहुन्न, बस्नु नहुने कुरा हामी सल्लाह गर्छौँ, छलफल गर्छौँ, यो कुरा सधैँ छ। तर अनसन नै सबैभन्दा ठुलो कुरा होइन। तर कुरा के हो भनेदेखि उहाँले नैतिकताको आधारमा मान्य जस्तो पदमा बसेर राष्ट्रका लागि चाहिँ यसरी चाहिँ अनावश्यक अर्गलर कुराहरू चाहिँ विखण्डनकारी कुराहरू गर्नु हुँदैन र यसरी कूटनीतिक जस्तै चाइना भारतको र नेपालको जो सन्तुलन छ यसलाई पनि बिगार्ने काम गर्नु हुँदैन। त्यसले गर्दाखेरि हाम्रो पञ्चशीलताको मान्यता स्वीकार यहाँ हामीसँग नेपाली काङ्ग्रेसका एकजना नेता पनि हुनुहुन्छ। आज तपाईँको पार्टीको सभापति शेरबहादुर देउवा त एमसीसी त एकदमै दुधले धोएको जस्तो भन्नाले एकदम सङ्लो छ, पारित गर्नुपर्छ भनेर लागिरहनु भएको छ। तपाईँ चाहिँ एकजना कार्यकर्ता हुनुहुन्छ, नेता कार्यकर्ता हुनुहुन्छ, तपाईँ यसको विरुद्धमा चाहिँ किन तपाईँ चाहिँ? म चाहिँ हाम्रो पार्टी सभापतिज्यूले पनि पहिला भन्नुभएको कुरा हो, हाम्रो केन्द्रीय कमिटीले निर्णय गरेको छैन। छिट्टै हाम्रो पनि केन्द्रीय कमिटी बस्दैछ। केन्द्रीय कमिटीले 2-4वटा यो राष्ट्रघाती बुदाहरू चाहिँ संसदमा चाहिँ पारित गर्छ भन्ने पक्षमा हो। म एमसीसी ल्याउनै हुन्न भन्ने पक्षमा चाहिँ आएँ। एमसीसी लागू हुनुपर्छ, यसको 4-5वटा यो असमान राष्ट्रघाती बुदाहरू चाहिँ संसदसहित पास हुनुपर्छ भनेपछि संसदसहित पास भयो भने तपाईँ चाहिँ ओके हुनुहुन्छ त्यसमा चाहिँ? अब जनआन्दोलन घाइतेसँग पनि थोरै बुझ्न चाहन्छु, तपाईँ चाहिँ किन आउनुभयो? यस्तो गाह्रो छ, शारीरिक रूपमा पनि अलिकति गाह्रो भइरह होला, यो अलिकति सङ्क्रमणको जोखिम पनि छ, कोरोना कहर छ, तपाईँ किन आउनुभयो? होइन, प्रष्ट रूपमा हामी चाहिँ यो एमसीसीको बारेमा त सबै राष्ट्रपति एकजुट भएर लागिराख्नु भएको छ। त्यसमा 4-5वटा बुदामा कति के छ त्यसलाई परिमार्जन तरिकाले त्यसलाई संविधान संशोधन गरेर चाहिँ यसलाई एमसीसी पास गर्नुपर्छ। यो देश र राष्ट्रको हितमा छ भने पास गरौँ, होइन यो देश र राष्ट्रको हितमा छैन भने यो पास नगरौँ भन्ने यो मान्यता हजुर त्यही त। त्यसैको लागि अब अर्को मुख्य कुरो चाहिँ सरिता गिरीको लागि किन एउटा तपाईँको एउटा राष्ट्रको यो एउटा नेपाल राष्ट्रमा बसेर एउटा पार्लियामेन्टभित्र चाहिँ बसेर एउटा राष्ट्रिय भाषा नबोल्ने, भारतीय भाषा बोल्ने, त्यस कारणले भारतीय रहको एजेन्ट पनि हो, एउटा भारतको जड पनि हो। किन भन्दाखेरि एउटा काला पानी लिपुले कर्ता हो सरिता गिरी भने हाम्रो तपाईँको त्यहाँ चाहिँ भारतीय सेना पसेको त्यहाँ त्यसको आँखाले फुटेको नदेख्ने, यहाँ हाम्रो निजगढ विमानस्थलमा चाहिँ हाम्रो नेपाली सेना पसेको चाहिँ उसलाई रिसिभी हुने आगो चल्ने यो के हो? त्यस कारणले गर्दाखेरि त्यो पार्लियामेन्ट के अरे यो संविधान सदनभित्रमा चाहिँ भारतीय त्यो इन्डियन भाषा बोलेर चाहिँ यहाँ नेपाली जनतालाई चाहिँ आँखामा छारो हाल्ने कोसिस गरिएको छ। अब हामी नेपाली आम नागरिक अब चुपचाप रहँदैन, यस्ता जडलाई उखालो फ्याल्नुपर्छ। त्यो सांसदको फुली पनि उखालो फ्याल्छौँ। अब हामी भोलिबाटै हाम्रा कम्युनिटी नेतृत्वबाट हामी आम अनुसार बस्छौँ। 24 घन्टाको अल्टिमेट उहाँले दिइसक्नु भएको छ, बुझाइसक्नु भएको छ, गिरियामा गइसक्यो। अब हामी चाहिँ त्यो पत्र आएपछि हामी लगातार अनुसार बस्छौँ। भनेपछि उहाँले राजीनामा नदिएसम्म अथवा उहाँलाई पार्टीले बर्खास्त नगरेसम्म तपाईँहरूको आमरण अनसन अथवा प्रष्ट रूपमा यहाँ सुन्नु, म के भन्न राष्ट्रिय के अरे समाजवादी पार्टीका मान्य गण्य मोहन ठाकुर अहिलेका अध्यक्ष र उपेन्द्र यादवज्यू तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको पार्टीको मान्छे हो, उहाँलाई सम्झाइ बुझाइ गर्नुहोस्। होइन भने हामी सारा पार्टीको एकजुट भएर फेरि तपाईँको ती सांसद सरिता गिरीलाई चाहिँ हामी भित्रबाट थुतेर टिकट काटेर हामी पठाइदिन्छौँ भारततिर। राष्ट्र निर्माता हामी छोड्दैनौँ त्यस्तो। सुन्नुहोस्, नेपाल एकीकरणकर्ता यदि सरकारले भन्नाले पार्टीले हटाएन तपाईँ आफै चाहिँ पैसाले टाउको छेडिदिन्छु। हिजो पनि चल्ने उता लडेर गोली खाएर आएको हामी डराउँदैन, हामी छेडिदिन्छौँ। हामी सरकारले आदेश दियो हामी छोडिदिन्छौँ। जस्तो मैले भन्न खोजेको के भने जननेता कमरेड मदन भण्डारी लोकतान्त्रिक पुरुष बिपी कोइराला त्यति मात्रै हो र राष्ट्र एकीकरण कर्ता युनिफायर किङ पृथ्वीनारायण शाहको अपमान गरेकी छिन् सरिता गिरीले। उनको हैसियत के हो, औकात के हो, उनी कहाँ जन्मिएकी हुन्?
यो देशलाई जसले बनाए, जसले विकास गरे, यो देशको भूगोल र इतिहास रक्षाको निम्ति जसले आफ्नो ज्यानको दाउ लगाए, उनीहरूका सच्चा उत्तराधिकारी हुने हामी कोसिस गरिरहेका छौँ। र तपाईँलाई यति कुरा भन्न चाहन्छु, हामी 1-2 दिने अल्टिमेटम दिन्छौँ, त्यो भित्र पनि सरिता गिरीले सके स्वैच्छिक ढङ्गले होइन भने पार्टीको निर्देशनमा, नभए संसदले महाभियोग लगाएर उनलाई संसदबाट निकाल्ने घोषणा गरेन भने पुण्य गौतम लगायत म सबैलाई आमन्त्रण गर्छु। यहाँ विचारधारावाद मात्रै होइन, हामी नेकपाका देशभक्त नेता कार्यकर्ता मात्रै होइन, आउनुहोस्, काङ्ग्रेसका साथीहरू पनि आए हुन्छ, सबैलाई स्वागत छ। देशघातीहरू विरुद्ध जो मोर्चाबन्दी गर्न आउनुहुन्छ, मैले भने एमसिसीका घातक बुदाहरू हामी एमेन्डमेन्ट गर्छौँ। त्यसमा संशोधन नगरिकन कुनै पनि हालतमा जस्तो भारतको सहमति दिनुपर्ने आदि इत्यादि नेपालको संविधानभन्दा माथि रहने यस्ता कुरा, बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टीमा उनीहरूको राइट हुने, यो कुरा हामीलाई मान्ने छैन। त्यसकारण गद्दार रेन्डुप दोर्जेकी मानस पुत्रीको स्तरमा पतन भइसकेकी खातीय नेपालका गातीय भारतकै भने जस्तो अत्यन्तै कुख्यात देशद्रोही सरिता गिरीलाई कराप झ्याप बनाएर म त संसदमा छैन, त्यसकारण म यो संसदीय भाषा बोल्नु जरुरी छैन। नेपाली जनताको भावलाई म मुखरित गर्न चाहन्छु। उनको सांसद पदको थुली थुत्ने र नागरिकतामाथि छानबिन गरेर उनलाई नागरिकताबाट च्युत गरेर चाहन्छन् भने जनगण भन्न बिहारतिर जाउन्, भारत माता कि महान माता कि जय भनुन्। र हामी भन्न चाहन्छौँ, सरिता गिरी तपाईँले सके आफैले पदबाट राजीनामा दिनुहोस्, नभए तपाईँलाई घोक्रे ठ्याक कसरी लगाउनु पर्छ हामीलाई थाहा छ। बाबुरामजीले पनि के 3 करोड जनताले ठिक पारेछन्। नेपालकै माटो, नेपालकै नुन तेल खाने, पानी खाने, अनि त्यहाँबाट भारत गाना गाउनु मिल्छ। बाबुरामजीको पनि दुईटा कुरा सुन्नुहोस्। बाबुरामजी आउनु। यो अहिले मैले एउटा इन्टरभ्यू दिइसकेको छु। ठिक छ, एउटा शब्द त अब के के हो भने जुन अहिले पुण्यजील छ नि, पुण्यजीले जुन देशको होइन उहाँको चाहिँ जुन यो सरिता गिरी छ नि, जुनले चाहिँ यो राष्ट्रघात अभिव्यक्ति दियो, त्यसको विरुद्धमा चाहिँ उहाँ अनसन बस्नु चाहिँ दिने खालको चाहिँ उहाँले अभिव्यक्ति के भन्छ घोषणा गर्नुभएको छ। त्यसप्रति मेरो चाहिँ ऐक्यबद्धता छ है। अनि सम्पूर्ण देशभक्त साथीहरू यसमा ऐक्यबद्ध हुनुपर्छ भन्ने म आह्वान पनि गर्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरूले जो चाँजो पाँजो मिलाउनु भयो एउटा देशभक्त मिडिया कर्मीको हैसियतले, तपाईँहरूको पनि उत्तरोत्तर सफलता होस्। र म तपाईँलाई भन्न चाहन्छु, प्लिज पोजिटिभ ढङ्गले म्यासेज दिनु होला। धन्यवाद।